दर्शक ब्रेन यो नारायण हिटी दरबार परिसर हो। यहाँ कुनै बेला राज परिवारहरू बसोबास गर्ने गर्दथे। अहिले गणतन्त्र आएपछि भने यहाँ विभिन्न कार्यालय जस्ता राष्ट्रिय परिचय वितरण केन्द्र तथा पञ्जीकरण विभाग जस्ता कार्यालयहरू अवस्थित रहेका छन्। शाहवंशका छजना राजाले शासन चलाएको दरबार हो नारायण हिटी दरबार। यही दरबार विक्रम सम्वत 2058 सालमा राजा वीरेन्द्रको सपरिवार संहार भएपछि शासन सत्ताको केन्द्रबाट संग्रहालयमा परिणत हुन पुग्यो। अहिले भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले उपत्यका बाहिर स्थायी ठेगाना भई हाल राजधानीमा बसोबास गरिरहेका नागरिकहरूका लागि नारायण हिटी दरबार संग्रहालय परिसरमा राष्ट्रिय परिचय पत्र लिन सक्ने व्यवस्था गरिदिएको छ। राष्ट्रिय परिचय पत्र विवरण दर्ताका लागि नागरिकता प्रमाण पत्रको सकल, बसाइसरी आएकाको हकमा बसाइसराई प्रमाण पत्रको संकलन र विवाहितका हकमा विवाह दर्ता प्रमाण पत्र अनिवार्य आवश्यक पर्ने जनाइएको छ। हरेक नेपालीको विवरणलाई सुरक्षित रूपमा भण्डारण गर्ने उद्देश्य सहित जारी गर्न थालिएको राष्ट्रिय परिचय पत्र सजिलै पाइरहेको सेवाग्राहीको भनाइ छ। प्रोसेस त अब फोटो सोटो खिचेको अस्ति वडा मात्रै खिचेको हो होइन, अनि यहाँ चाहिँ लिन आउनु भएको हो। सहज त धेरै सहज लाग्यो, हेर्नुहोस् न, सुनसान छ, खाली छ है, धेरै सजिलो छ होइन। तर अरू सरकारी हस्पिटलमा ए ऊ अफिसमा भन्दा त यहाँ त धेरै सजिलो छ नि त अहिले, हेर्नुहोस् न, मान्छे छैन होइन, अहिले त सहजै छ, सहजै छ। अब लाइन पनि त्यति धेरै छैन, ठिकै छ अहिले चाहिँ। यहाँ लगभग अहिले काम पनि चाडो चाडो भइरहेछ, लगभग अरू पासपोर्ट एरियाहरूतिर भन्दा चाहिँ यहाँ चाहिँ कम्पेयर टु धेरै नै फास्ट छ क्या यहाँ अहिले। पहिले भने नारायण हिटी संग्रहालयको पश्चिम गेट छेउको सडक पेटीदेखि नै लामबद्ध भई भिडमा ठेलमठेल गरेर लिनुपर्ने अवस्था थियो। अहिले भने राष्ट्रिय परिचय पत्रका लागि अनलाइनबाटै फारम भरेर सजिलैसँग पाउँदा नागरिकले सहज मानिरहेको देखिएको छ। यहाँ विदेश जाने भनेर हजुर पासपोर्ट बनाउन त्यही चाहियो। तपाईँले सेवा लिँदै गर्दाखेरि कतिको सहज भयो तपाईँलाई? मलाई त राम्रै लाग्यो, सजिलो छ। विभागले काठमाडौँ जिल्लाका विभिन्न स्थानीय तहको परिचय पत्र वितरण अभियान मार्फत परिचय पत्र लिन छुटेका सेवाग्राहीले नारायण हिटी दरबार संग्रहालय परिसरबाट आफ्नो परिचय पत्र लिन पनि अनुरोध समेत गरेको छ। भाद्र महिनादेखि पञ्जीकरण विभागको वेबसाइटमा गई नागरिकता नम्बर तथा जन्ममिति राखेपछि परिचय पत्र हेर्न सकिने र सर्वसाधारणले आवश्यकता अनुसार सामान्य कागजमा आफै प्रिन्ट गर्न मिल्ने सजिलो प्रणाली समेत बनाएको बताइएको छ। विभिन्न जिल्लाबाट नागरिकता बनाएकाहरूले पनि राष्ट्रिय परिचय पत्र भने यही काठमाडौँबाटै पाइने सुविधा भएकाले आम मानिसहरू निकै खुसी देखिएका छन्। ग्लोबल टेलिभिजनका लागि अधिराज राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।